नमस्कार, देश तथा विदेशमा बस्नु भएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले खुसीको खबर लिएर आएको छु। सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले आइपिओ बिक्री गर्ने भएको छ र मिति पनि फिक्स भइसकेको छ। आज मैले तपाईँहरूका लागि यस कम्पनीमा लगानी गर्दा कति सुरक्षित छ, आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, कम्पनीको आइपिओ राख्ने कि बेच्ने, कति किता आवेदन दिने, कतिजनालाई पर्छ, कम्पनीको अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुन्छ, यी सम्पूर्ण कुराहरू यस भिडियोमा तपाईँहरूलाई चर्चा गर्नेछु र कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि गर्नेछु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलाइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलाइकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँको महत्त्वपूर्ण भिडियो कुनै पनि छुट्ने छैन। नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्कसाथ सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको बारेमा चर्चा गरौँ। कम्पनीको परिचयबाट, सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी एउटा पब्लिक लिमिटेड कम्पनी हो। यस कम्पनीको स्थापना 2066 साल मसिर 15 गते भएको थियो र यस कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ महानगरपालिकामा रहेको छ। क्लिन इनर्जी डेभलपमेन्ट ब्याङ्कले देशको ऊर्जा क्षेत्रमा आवश्यकता पूरा गर्ने उद्देश्यको साथ यस कम्पनी स्थापना गरेको। यस कम्पनी दुईवटा उद्देश्यका साथ स्थापना भएको। पहिलो उद्देश्य रहेको छ बिजुली उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनी तथा वैकल्पिक ऊर्जा उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनीमा सेयर लगानी गर्ने, र अर्को दोस्रो रहेको छ सम्बन्धित निकायहरूलाई हाइड्रोपावरको विकास र विस्तारको विषयमा परामर्श सेवा दिने। 2078 साल वैशाख 2 गते नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको थियो। यस कम्पनीले वैशाख 17 गतेदेखि 21 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। अब आउनुहोस् यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले टोटल रजिस्टार सेयर 83,94,100 रहेको छ। यसले कम्पनीको चुक्ता पुँजीको 30% सेयर आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीले प्रति किता रु 100 को दरले जम्मा जम्मी 25,18,200 किस्ता आइपिओ निष्कासन गर्नेछ। 25,18,00,000 रुपियाँ बराबरको आइपिओ यस कम्पनीले बिक्री गर्न लागेको हो र कम्पनीले जारी गर्ने भनिएको 25,18,230 कितामध्ये 2% अर्थात् 50,365 किता सेयर कर्मचारीलाई, 5% अर्थात् 1,25,911 किता म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ भने बाँकी रहेको 23,41,954 किता सर्वसाधारणहरूका लागि छुट्याएको छ। तपाईँहरूले यस कम्पनीमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। वैशाख 17 गतेदेखि छिटोमा वैशाख 21 गते बैङ्किक समयसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। आइपिओ जहिले पनि 10 किताको दरले बाँडफाँड हुने भएकोले यसमा तपाईँहरूले धेरै किता आवेदन दिए पर्ने, थोरै किता आवेदन दिए नपर्ने भन्ने हुँदैन। 10 किता आवेदन दिए काफी हुनेछ। लगभग 19,00,000 जति आवेदन पर्ने भएकोले यस कम्पनीमा धेरैजनाको हात खाली हुने निश्चित छ। यस कम्पनीमा 2,34,195 जनालाई 10 किताको दरले आइपिओ पर्नेछ। त्यसमध्ये पनि 4 जनालाई भने एक एक किता बढी पर्नेछ, अर्थात् 11-11 किता 4 जनालाई पर्नेछ र 10 किता भन्दा बढी आवेदन दिने मध्येबाट। यस कम्पनीको बुक भ्यालु 124.91 रहेको छ र यस कम्पनीको पहिलो कारोबार 124-374 भित्रमा हुनेछ। थोरैमा पनि तपाईँले 100 किनेको आइपिओ 124 बिक्री गर्न सुरुको दिन नै पाउनुहुनेछ। त्यसकारण यस कम्पनीमा तपाईँले 10 किता सेयर आवेदन गर्दा घाटा हुने छैन। र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ र यस कम्पनीको प्रति सेयर आम्दानी 13.72 रुपियाँ रहेको छ र यो हाइड्रोपावर कम्पनीमा राम्रो नै मानिन्छ। जति धेरै इपिएस भयो त्यति धेरै कम्पनी राम्रो हुने गर्छ र यस कम्पनीको आइपिओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयबाट
आवेदन दिन सकिनेछ। साथै मेरो सेयरबाट पनि तपाईले आइपीओ भर्न सक्नुहुनेछ। हाल यस कम्पनीमा 265 जना संस्थापक सेयरधनी रहेका छन् र कम्पनीका संस्थापक सेयरधनीहरू विद्युत बैंक तथा वित्तीय क्षेत्र, प्राविधिक क्षेत्र, शैक्षिक क्षेत्र, पत्रकारिता क्षेत्रसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार व्यवसायका साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल रहेका व्यक्तिहरू रहेका छन्। यस कम्पनीको आइपिओलाई नेपाल केयर रेटिङले इक्रा नेपालले ग्रेड 4 दिएको छ। यसलाई एभरेजमा ठिकै भनेर भन्न सकिन्छ। अब यसको बिजनेस मोडलको बारेमा कुरा गरौँ। हाइड्रोपावर कम्पनी र हाइड्रोपावर डेभलपमेन्ट कम्पनीमा भिन्नता रहेको हुन्छ। हाइड्रोपावर कम्पनी भनेको जलविद्युत परियोजना हो जसले आफैले विद्युत उत्पादन गरी बिक्री वितरण गर्ने काम गर्छ र हाइड्रोपावर डेभलपमेन्ट कम्पनी भनेको हाइड्रोपावर कम्पनीको सेयरहरूमा लगानी गर्ने खालको कम्पनी हो। यो कम्पनी पनि एचआइडिसिएल, एनआरएन, निफ्रा जस्तै कम्पनी हो र यस कम्पनीले पनि अरू कम्पनीको सेयरमा लगानी गरेर नाफा कमाउने गर्छ। यो एउटा लगानी समूहको कम्पनी हो र यस कम्पनीले हाइड्रोपावर र वैकल्पिक ऊर्जा सम्बन्धित कम्पनीमा लगानी गर्ने गर्छ। यस कम्पनीले जुन जुन कम्पनीमा लगानी गर्छ त्यस कम्पनीले दिएको डिभिडेन्ड बोनस सेयरबाट सेयर होल्डिङ अनुसार प्राप्त गर्छ। त्यही नै यस कम्पनीको प्रमुख आय स्रोत हो। अब आउनुहोस् यस कम्पनीले सञ्चालन गरेको कुन कुन कम्पनी सञ्चालनमा छन्, कुन कुन कम्पनी निर्माणाधीनमा रहेका छन् त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीले लगानी गरेको 3 कम्पनी वर्तमान समयमा सञ्चालन भइरहेका छन्। ती 3 कम्पनी यस प्रकारका रहेका छन्। पहिलो रहेको छ रादी स्मल हाइड्रोपावर प्रोजेक्ट। यसको क्षमता 4.4 मेगावटको रहेको छ र यस कम्पनी लमजुङमा रहेको छ। सञ्चालनमा आएको 6 भएको छ र यस कम्पनीले रेगुलर विद्युत उत्पादन गर्दै आएको छ र सिडिबी कम्पनीलाई डिभिडेन्ड दिँदै आइरहेको छ। च्याङ्गे मिनी हाइड्रोपावर कम्पनी। यस कम्पनीको क्षमता 183 किलोवाट रहेको छ। यो हाइड्रोपावर लमजुङ जिल्लाको ताङरिङ गाउँपालिकामा अवस्थित रहेको छ र यो कम्पनी सञ्चालन आएको 18 भइसकेको छ र यस कम्पनीले पनि सिडिबी डेभलपमेन्ट कम्पनीलाई रेगुलर डिभिडेन्ड दिँदै आइरहेको छ। त्यसै गरी तेस्रो कम्पनी रहेको छ खुदी हाइड्रोपावर कम्पनी। यस कम्पनीको क्षमता 4 रहेको छ र यो हाइड्रोपावर कम्पनी पनि लमजुङ जिल्लामा नै अवस्थित छ। यस कम्पनीले 2075 सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीलाई डिभिडेन्ड दिँदै आइरहेको छ। अब सिडिबी हाइड्रोपावर कम्पनीले लगानी गरेका निर्माणाधीन कम्पनीको बारेमा चर्चा गरौँ। पहिलो छ तल्लो खरे खोला हाइड्रोपावर। यो हाइड्रोपावर दोलखा जिल्लामा अवस्थित रहेको छ। यस कम्पनीको 19% काम सकिएको छ। छिटै यस कम्पनीले विद्युत उत्पादन गर्नेछ। दोस्रो निर्माणाधीन कम्पनी हो दोर्दी एक हाइड्रोपावर कम्पनी। यो हाइड्रोपावरको प्रोजेक्ट लमजुङ जिल्लामा नै रहेको छ। यस हाइड्रोपावर कम्पनीको क्षमता 12 रहेको छ। यस प्रोजेक्टको 80% काम सकिएको छ। र अर्को कम्पनी रहेको छ रुकुमगढ हाइड्रोपावर कम्पनी। यसको क्षमता 5 हुनेछ। यो रुकुम जिल्लामा अवस्थित रहेको छ। यो कम्पनीको काम पनि 60% काम सकिएको छ। अर्को कम्पनी रहेको छ कसुवा खोला हाइड्रोपावर कम्पनी। यस कम्पनीको क्षमता 45 हुनेछ। अर्को हाइड्रोपावर प्रोजेक्ट हो न्यादी हाइड्रोपावर प्रोजेक्ट। यस कम्पनीको क्षमता 30 हुनेछ। यस हाइड्रोपावर कम्पनी चाहिँ निर्माणाधीनको अन्तिम चरणमा रहेको छ भन्ने कुरा आएको छ। र कसुवा खोला हाइड्रोपावर, गण्डकी इनर्जी, मोनक इनर्जी, खरे इन्भेस्टमेन्ट कम्पनी, सिडिबी हाइड्रोपावर कम्पनीको 100% लगानी रहेको छ भने राप्ती हाइड्रोमा 3.14%, युनिभर्सल पावर कम्पनीमा 2.26%, रादी हाइड्रोमा 2.60%, दोर्दी खोलामा 1.58% सेयर होल्डिङ सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको रहेको छ। सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको समग्रमा 29,81,00,000 भन्दा माथिको लगानी रहेको देखिन्छ। यस कम्पनीको भविष्य बिलो एभरेज रहेको देखिन्छ। यस कम्पनीले लगानी गरेका केही कम्पनीहरू सञ्चालनमा आएका छन् र केही कम्पनीहरू छिटै नै सञ्चालनमा आउने तयारीमा रहेका छन्। त्यसकारण पनि यस कम्पनीको ग्रोथ भने समग्रमा राम्रो रहेको छ र यस कम्पनीको आइपिओ 400+ बेच्न उपयुक्त नै हुन्छ भने लामो समयसम्म राख्दा पनि घाटा भने हुने छैन।
शेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्देशक साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।